दर्शकबिन स्वागत छ। यतिखेर पर्यटन तथा संस्कृति नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठमाथि दुर्व्यवहार गर्ने सुरक्षा गार्ड पक्राउ परेका छन्। उनले चाहिँ मन्त्रीलाई लाइनमा बस्नुहोस् भनिसकेपछि विवाद सिर्जना भयो र त्यो विवाद पश्चात उनी पक्राउ परेको भनिएको छ। उनी भिसा एप्लाईका लागि छाया सेन्टर गएका थिए र त्यसपछि विवाद सुरु भएको थियो। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। के छ यो विवाद, अलिकति हेर्दाखेरि कति अनौठो जस्तो देखिन्छ, तर एउटा मन्त्रीले लाइनमा बस्नुपर्ने स्थिति आयो भनेर पनि हेरिएको छ, के लाग्छ तपाईँलाई? बन्नु बस्नु भयो भने त मन्त्री भने को मठाधीश पीठाधीश कुनै अशक्त अपाङ्ग हो? ल, अशक्त अपाङ्ग रोगी उभिन नसक्ने कोही थियो भने लाइन बस्नु पर्दैन। उनीहरूलाई माया गर्नुपर्छ। कुनै बुढेसकाल आएको मान्छे हुन्थ्यो भने वृद्ध मानिस ज्येष्ठ नागरिक भनेर सम्मानका साथ लाइनमा नबसिकन पनि सेवा सुविधा दिन सकिन्थ्यो। बलियो बाङ्गो दरो खरो रातो पिरो एक किलो भोजन गर्ने मन्त्रीलाई अनि खम्बाली मन्त्रीलाई एकछिन लाइन बस्दा के सात सूर्य उदाएको थिएन? एसीवाला रुम नै थियो होला। अरे बाबा, यो के हो? राजा महाराजा सही यस्तो कहीँ हुन्छ? ए जीवनराम श्रेष्ठज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हुनुहुन्छ। एक त त्यो एकदम अलक्षिणा मन्त्रालय हो भन्ने कुरो म भनिदिन्छु यहीँबाट, किनभने जो जो मान्छे पर्यटन मन्त्री बने उनीहरूको करियर ओह्रालो मात्रै लागेको छ। नजाने त्यहाँ के वास्तुशास्त्र मिलेको छैन अथवा के दशा लागेको छ। रविन्द्र अधिकारीदेखि गोपाल राईसम्मका मान्छे ठहरै भए, पाँचजनालाई भ्रष्टाचारको मुद्दा लाग्यो, कोही त्यसबाट उम्किएर अलिकति अगाडि बढेको छन्द एकदम कम देखिन्छ। पछिल्लो लटमा तपाईँ पर्नु, अब राम्रो काम गरिरहेको हाम्रो दबङ मन्त्री प्रेम आलेजी अहिले छायामा पर्नु हो। त्यो मन्त्रालय नै कस्तो हो? तपाईँलाई पनि दशा लाग्यो, साढे साथीले घेर्यो, विनाशकाले विपरीत बुद्धि। जीवनराम श्रेष्ठजीको विषयमा मैले भन्दा, मैले टाढाबाट चिनेर भर्खर बोलेको मान्छे होइन नि, तपाईँलाई भरे म एउटा फोटो पठाइदिउँला। म माओवादी जनयुद्धबाट विद्रोह गरेर त्यतिखेर नेकपा एमालेको प्रजातान्त्रिक राष्ट्रियलाई लाइनमा बस्नुहोस् भन्न कतिको सुहाउँछ? होइन, म यो प्रश्नको जवाब दिनु अगाडि अलिकति इतिहास कोट्याउँछु। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा 2057-58 सालमा केन्द्रीय सदस्य हुँदा महेश बस्नेतजी भक्तपुरको जिल्ला अध्यक्ष र जीवनराम श्रेष्ठजी र म सँगै केन्द्रीय सदस्य थियौँ। भलै उहाँ अलिकति उमेरमा सिनियर हुनुहुन्छ, त जीवनराम श्रेष्ठजी भने नचिने मान्छे हो, मलाई त्यस्तो त लाग्दैन थियो। उहाँ त पहिला खेलकुद परिषदको उपाध्यक्ष हुँदा पनि, सदस्य सचिव हुँदा पनि ठिकै हुनुहुन्थ्यो, सांसद हुँदा पनि ठिकै हुनुहुन्थ्यो, अहिले के जगर सेट हुनुभएको? अनि लाइनमा बस भन्दा उहाँले चित्त दुखाउनुपर्ने कारण के छ? अरू पब्लिक जस्तो तपाईँलाई थाहा छैन, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडेट लाइनमा बसेर आफ्नो सर्भिस दिन्छन्। प्रधानमन्त्री रेलवे प्लेटफर्ममा उभिन्छन्, टिकट लिन्छन्। ओबामा कफी खान जाँदाखेरि अहिले पनि, चाहे राष्ट्रपति हुँदा होस् अहिले पूर्व राष्ट्रपतिको हैसियतमा जाँदा पनि उनी लाइनमा उभिन्छन्। अनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, तपाईँले एउटा भिडियो फुटेज हेर्नुभएको छ, लाइन लगाएर खान बस्नुभएको छ। अरे बाफे, या त कोहीलाई बोकेको छ, कोहीलाई छाता उडाएको छ, कोहीलाई के गरेको छ? के हो यो चाकडी चापुसी? राणा काल हो यो? अनि यो ढङ्गले एउटा गरिबको छोरो, जनताको छोरो, सुरक्षा गार्ड एउटा सामान्य मान्छे हुन्छ नि त, त्यो बिचराले भुलभुलैयामा परेर कसैले कराब झाप बनायो भने पनि मन्त्रीको महानता त के हो भने, अब जे होस् जानी नजानी जे भयो, मबाट पनि कमजोरी भयो होला, ऊबाट के भयो, उसलाई छोडिदिनु भन्नुपर्नेमा प्रभाव प्रयोग गरेर, ओहो हो म त मन्त्री, यो पिउसोले मलाई यसो गर्ने भन्ने हिसाबले कराब झ्याप पार्न आदेश दिने, यो मन्त्रीको यो रवैया, यो एटिच्युड बिल्कुल गलत छ। यो उहाँलाई अब चुनावमा जनताले ठुलो सजाय दिनेछन्। म सुन्दैछु यो पाँच दलीय होइन पाप दलीय गठबन्धन होइन ठगबन्धनको तर्फबाट उहाँ क्षेत्र नम्बर 8 उम्मेदवारको रूपमा उठ्दै हुनुहुन्छ, 7 कि 8। अब जनताले सजाय दिने पालो त्यतिखेर हो, मौका त्यही बेला आउँछ, बदला लिनुपर्छ। र जीवनराम श्रेष्ठले आफ्नो नेचर विपरीत माधव कुमार नेपालको कार्यकर्ताको रूपमा जुन ढङ्गले उहाँले अहिले गठबन्धनको मन्त्रीको रूपमा पब्लिकमाथि दुर्व्यवहार गर्नुभएको छ, यो निन्दनीय छ। यसमा म कडा शब्दमा निन्दा भर्सना गर्छु। तर शेरजङ गुरुङ जो सुरक्षा गार्ड थिए उनी त पक्राउ परेका छन् नि त, छोड्नु पऱ्यो नि त, मुद्दा चलाउने किन? मन्त्रालयले मुद्दा हालेको छ। अरे भाइ, एउटा कुरा के छ भने, यहाँ कस्ता ज्यानमा र भाइ भने तपाईँलाई होइन है, मेरो यो थेगो हो, तपाईँ त मेरो प्रिय मित्र हुनुहुन्छ, समकालीन हुनुहुन्छ। कस्ता कस्ता अपराधी, तस्कर, भ्रष्ट या मन्त्री भाइ,
प्रदेश में एकजना दुईजना मंत्री तो अये जानमारा केस में हिजो जानमार्ने कसूर में मुद्दा चलाइएक मं नाम भन्नपर् मैं म भन्दिनँ मेरो मुखला अपवित्र बनाउनु पर्छ दुई म बनाउन चाहन्न दुईचोटि कुल्ला गर्न पनि चाहन्न त्यस्ताको नाम लिएर ज्यान मारा कसुरमा परेका ज्यान मुद्दा भनेर यसरी होर्डिङ बोर्ड टाँगेकाहरू अहिले मन्त्री छन् याद गर्नु होला चोरला चौतारो साधुला सुगी भने जस्तो लुटेरा भ्रष्ट अपराधी तस्कर हत्याराहरू चाहिँ मन्त्री हुने बिचरा एउटा कर्तव्य पालन गर्ने शेरजङ जस्तो एउटा नेपाल आमाको भूमिपुत्र उसलाई त पुरस्कार दिनुपर्छ ल उसलाई म पुरस्कार दिन्छु व्यक्तिगत तर्फबाट हिँड्नुहोस् ऊ छुट्यो भने पुण्य गौतमको तर्फबाट 5,000 म दिन्छु किनभने तपाईँलाई थाहा छ नि भारतमा जब किरण बेदी पछि हुन त अब बिजेपीले मुख्यमन्त्री बनाउन खोज्दाखेरि केजरीवालले हराइदिनुभयो किरण बेदीले इन्दिरा गान्धीको गाडी गलत ठाउँमा पार्किङ गरेको हुनाले त्यतिखेरको पुलिस डिएसपी किरण बेदीले क्रेन लगाएर स्वाट्टै तानेर इन्दिरा गान्धीको गाडी ठिक ठाउँमा लगेकी थिइन् उनलाई खोइ कारवाही भएन त कारवाही गर्ने भनेर हल्ला त चलाइयो त म भन्छु छिटोभन्दा छिटो त्यो बिचरा सुरक्षा गार्डलाई रिहा गर्नुपर्छ छाया सेन्टर भनेर फेरि त्यो मन्दिर बासेर अनाधिकृत रूपमा त्यो भवन बनाइएको छ बालेनको पनि नजर त्यहाँ जानुपर्छ भन्ने मेरो मान्यता हो र यो मन्त्रीको नाउँमा पावरको जुन दुरुपयोग भएको छ मन्त्री भनेको कुनै मङ्गल ग्रहबाट आएको अलौकिक दिव्य मानव होइन र कुनै त्यस्तो देवादिदेव महादेव पनि होइन भगवान होइन मन्त्री भने भोलि हामीसँगै यहाँ भण्डारखालमा म चिया खान बोलाउँला जीवनराम श्रेष्ठलाई हेर्नु होला यहीँ आउँछन् को हुनु नि र उहाँले जुन ढङ्गले व्यवहार गर्नुभएको छ त्यो बिल्कुल शोभनीय छैन अभद्र व्यवहार गरेको अन्तर्गत मुद्दा चलाइएको छ नि त उनलाई त अभद्र व्यवहार त मैले तपाईँलाई गरेँ होला तपाईँले मलाई गर्नु होला यो अभद्र व्यवहारको परिभाषै छैन कि के हो अभद्र व्यवहार भने सिस्टममा बस्नुहोस् लाइनमा बस्नुहोस् मन्त्रीज्यू तपाईँ मन्त्री भए के फरक पर्छ भन्ने हिसाबले लाइनमै बस्नुपर्छ यहाँको नियमै त्यही छ त होला उनले रुखो बोले होलान् मलुवा भाषा बोलेनन् चाकडी गर्न जानेनन् वा उनले राम्रै मिजाजको सम्झाएको भए पनि मन्त्रीको कान टट्टाएर गलत कुरा सुने होलान् अब कहिलेकाहीँ के हुन्छ भने कसैले तपाईँलाई सुमधुर स्वरमा रानीका छोरा भनिदिन सक्छ अब सुन्नीले गलत तरिकाले रानीका छोरा सुनिदियो भने त्यसमा कसको दोष हुन्छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यो मन्त्री महोदय को मातहतबाट जे भयो उहाँले आफूलाई ठुलो एउटा अधिपति सम्झिनु भएछ 1,00,000 वर्ष बाँच्न आएको यो सेरो फेरो सबै मेरो आई एम द स्टेट म अलेक्जेन्डर दि ग्रेट भन्ने उहाँलाई अहङ्कार भएछ जीवनराम श्रेष्ठज्यू पर्यटन मन्त्रीज्यू भोलि हामी पनि मन्त्री प्रधानमन्त्री हुन सक्छौँ हामी पनि निरन्तर राजनीतिमा छौँ तर हिटलर पनि माटोमा मिलेका छन् अलेक्जेन्डर दि ग्रेटको पनि पतन भएको छ कस्ता कस्ता कहाँ गए भने जस्तो हो हेर्नु होला भोलि कुमालेको चक्र घुम्छ खबरदार त्यो निर्दोष सुरक्षा गार्डलाई तुरन्त अविलम्ब रिहा गर्नुपर्छ एउटा मन्त्री जस्तो व्यक्तिलाई नियममा आउनुहोस् भन्दाखेरि हिरासतको आवश्यक मन्त्रीलाई नियम उल्लङ्घन गर्नुहोस् हजुर तपाईँले पाउनुहुन्छ तपाईँ त लाइनमा बस्ने होइन नि तपाईँलाई त सबै सेवा सुविधा घरैमा उपलब्ध छ भन्नु चाहिँ एकदम राम्रो कुरा होला ए मन्त्रीज्यू लाइनमा बस्थ्यो नि कृपया अरू पब्लिक जस्तै भनेर भन्नु त्यो त एउटा उसले त हिम्मत गरौ सबैमा त्यो दम हुन्छ सबैमा त्यो औकात हुन्छ सबैले भन्न सक्छन् उसमा त छातीमा दम थियो त्यस कारण भन्यो मन्त्रीलाई पनि भन्यो नियममा बस्नुहोस् विधिमा बसेर आउनुहोस् मान्नु पऱ्यो नि मन्त्रीको मान्यता छ भने तुरुन्तै अहिले 1 घन्टाभित्र उसलाई बिना मुद्दा रिहा गर्नुपर्छ क्षमा माग्नुपर्छ जे गरे सेक्युरिटीले ठिक गरे एकदम ठिक गरे सिस्टममा राख्नु परेन मन्त्री होइन प्रधानमन्त्री शेरबहादुर र पनि भ्याल सिंहान्छु आउँदै तपाईँ यहाँ हडबड गरेर नहिँड्नुहोस् तपाईँ लाइनमा बस्नुहोस् भन्न सक्ने सुरक्षा गार्ड यहाँ चाहियो जनता चाहियो भिभिआइपीको केही अर्थ रह्यो त त्यसो गर्दा कस्तो भिभिआइपी भन्दैमा नियम मिच्नुपर्छ म तपाईँलाई एउटा कुरा निवेदन गर्छु 33 दलीय आन्दोलन चलेको थियो हामी अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर जो निर्वाचन पर्यवेक्षण गर्न नेपाल आउनुभएको थियो सौभाग्यवश मैले पनि भेट्न पाएँ मैले यो सोसियल मिडियामा पनि बताएको छु न्युजहरू पनि आएको छ अरे मैले त सोचेको थिएँ जिमी कार्टर नोबल लरियट नोबल पुरस्कार पाएको दुई दुईचोटि अमेरिकाको राष्ट्रपति भइसकेको एउटा देवतुल्य मान्छेको चेहरा कस्तो होला जगमग जगमग होला मेकअप कति लगाएका होलान् अथवा हिराको औँठी नै औँठी होला या डनहरूको जस्तो 1-2 तोला सुनै होला अथवा 1 किलोमिटरसम्म मगमग गर्ने अत्तर बास्ना आउला भनेको त उही यहाँभन्दा केही 100 मिटर उता द्वारिका होटेलमा मुसुमुसु हाँसिरहेको ठिकै खालको कोट लगाएको ब्ल्याक कमान्डोले घेरिएको बहुत सिम्पल मान्छे जसको हातमा कुनै सुन हिराका औँठी पनि छैनन् केही त्यस्तो ऊ पनि छैन
कुनै त्यो खालको एटिच्युड पनि छैन, एरोगेन्सी पनि छैन, एकदम सादा बट भलात्मिक किसिमको व्यक्तित्वको रूपमा मैले पाएपछि हामी मन्त्रमुग्ध भयौँ। अब त्यसो भए के पर्यटन मन्त्रीले चाहिँ दादागिरी नै देखाएको हो त? अचाक्री दादागिरी, अचाक्री शक्तिको दुरुपयोग, अथवा यसो पनि हुनसक्छ पर्यटन मन्त्रीलाई भिजाउन केही सन्ड मुसुन्ड कुसुरे त्यो टिमको सचिवालयका मान्छेहरूले अथवा प्रहरीबाटै यदि यो अपराध भएको हो भने पनि अब मन्त्रीले त अनलाइन खबर लगायतमा न्युज आइसक्यो, टेलिफोन गरेर ल त्यो उसलाई छुटाउनु पऱ्यो भन्नु पऱ्यो नि। तपाईँलाई एउटा कुरा थाहा छ, झलनाथ खनाल वा प्रचण्डमाथि एट्याक गर्नेलाई पनि त उनीहरूले मुद्दा नचलाउनु छुटाउनु भनेका थिए नि त, थप्पड हानेका छन्। पब्लिक भगवान् रूपी जनताले काजी वा पाजी, पाजी वा काजी बनाउन सक्छन्, हिरोलाई रातारात जिरो र जिरोलाई हिरो बनाइदिन सक्छन्। याद गर्नु, जनता सर्वशक्तिमान छन्, देवाधिदेव महादेव हुन्, न्यायाधीश हुन्, जनताको शक्तिलाई झन् चुनाव आएको छ, चुनावमा त जनतासँग लत्रिनुपर्छ। कुनै पनि नेता मन्त्री जनताभन्दा शक्तिशाली छैनन्। एक दिन जाने बाटो यही आरे घाटो। अब शक्ति चाहिँ देखाए जे होस्, एउटा भनौँ न सेक्युरिटी गार्डले त्यहाँ बसेको हिसाबले सबैलाई एकै मुष्ट एकै नजरले हेरे र शक्ति देखाए, तपाईँ पनि लाइनमा आउनुहोस्, अन्य जनता जस्तै तपाईँ पनि हो भन्ने जुन साहस गरे उनलाई के भन्नुहुन्छ? सल्युट, धन्यवाद। विधिको शासन स्थापित गर्ने यस्तै गर्नुपर्छ। पुण्य गौतम यदि भोलि मन्त्री हो भने मलाई त्यसो गरे भए त म मेरो खल्तीमा रहेको पैसा झिकेर पुरस्कार दिन्थेँ ठाउँका ठाउँ। मैले भुल गरेको म तत्काल माफी माग्थेँ। याद गर्नु होला, अब एउटा कुरो तपाईँको के हुन्छ भने सिङ्गलले सिङ्गोरी खेल्ने भनेको भेडियासँग होइन, सिङ्गलले सिङ्गसँग जुझ्नुपर्छ, आफ्नै स्तरको मान्छेसँग जुझ्नुहोस् न। तपाईँ एउटा सर्वसाधारण गरिबको छोरो जो बिहान बेलुका छाक टार्नको लागि त्यहाँ सेक्युरिटी गार्डमा बस्न विवश छ, उसलाई थुनाएर तपाईँले के पाउनुहुन्छ? तपाईँलाई पाप लाग्छ यदि नर्कको अस्तित्व छ भने कमसेकम दुई जुनी तपाईँ नर्कमा खस्नु। त्यसो भए साहसी शेरजङ गुरुङलाई चाहिँ के भन्नुहुन्छ? उनी त पक्राउ परेका छन्, उनी छुट्ने अतो पत्तो छैन, उनीलाई त जाहेरी नै परेको छ, अभद्र व्यवहार गरे। उनी नछुट्दासम्म आवाज बुलन्द गर्छौँ, यो कुरा हामी हमेसा उठाइराख्छौँ, सबले उठाइराखौँ। र उनी यो देशको नेपाल एकीकरणमा गुरुङहरूको भूमिका धेरै ठुलो छ, मैले जातीय कुरो गरेको होइन। उनी एउटा भूमिपुत्र भएछन्, साहसी भएछन्, होला भोलि अब मलुवा छैन होला, मेरो पनि तित्राको मुखै बैरी भने जस्तो खस्रो गोली छ नि, मनमा पाप छैन। उनी मेरो विचारमा मनमा पाप नभएका र विधि र नियमलाई जसले पनि परिपालन गर्नुपर्छ भन्ने मान्यताका मान्छे हुन्। उनलाई पुरस्कार दिनुपर्छ, उनलाई कुटाइ होइन मिठाई दिनुपर्छ। हस्, महत्त्वपूर्ण सम्बन्ध गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद।